कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई किवी खेतीमा पनि विशेष गरी उन्नत जातको किवी खेती को विषयमा रहेर कुराकानी गर्नेछु त्योभन्दा अगाडि म तपाईँलाई यो दृश्य देखाइरहेको छु तपाईँ देख्न सक्नुहुन्छ यहाँ किबीको बिरुवा सारिसकेको अवस्था छ भने यहाँ चाहिँ बोट चाहिँ काटिएको अवस्था छ फेरि यहाँ मुनिबाट चाहिँ यसरी बिरुवा सारिएको अवस्था छ माथि चाहिँ बोट काटिएको अवस्था छ र यो किबीको बोट काटेका यी टुक्राहरू हामी भुइँमा छरपष्ट देख्न सक्छौँ र वास्तवमा यो बोट किन काटियो र अर्को बिरुवा किन सारियो भन्ने विषयमा हामीले धेरै पटक कुराकानी गरिसकेका छौँ किबी बाजेको नामले परिचित हुनुहुन्छ माधव प्रसाद सुवेदी मकवानपुर जिल्लाको था नगरपालिका वडा नम्बर छका अगुवा कृषक हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ नमस्कार हजुर नमस्ते यहाँले चाहिँ मैले अघि भर्खरै देखा हाम्रो दर्शकहरूलाई यहाँ अझ यो खाल्टो खनेको दृश्य मैले देखाउनै बाँकी छ यता खाडल खनिएको छ यतातिर बिरुवा सारिएको अवस्था यता बोट पनि काटिएको छ छरपष्ट भुइँमा पनि छ हाँगाहरू वास्तवमा यो के गर्न गर्नु भयो यो यस्तो हो कि हामीले पहिला किबी खेती गर्दाखेरि चाहिँ जानेर गरेनौँ किबी भनेर मात्रै जा सुनेर गऱ्यौँ यो किवीको चाहिँ धेरैवटा जातहरू रहेछ हामीलाई बजारमुखी जात चाहिँ हामीले पहिला चाहिँ बिरुवा हाम्रो जहाँ नर्सरीबाट हामी ल्याउँथ्यौँ त्यहाँ बजारमुखी जातको बिरुवा नै छ र अनि हामीले ल्याएर रो रोपेर अहिले चाहिँ करिब करिब बाह्र पन्ध्र वर्ष भइसकेपछि हामीले बोटबाट टिपेर बेच्न थालेपछि हाम्रो चाहिँ किबी क्वालिटी भएन बेजातको भयो अरू चाहिँ नि अब एलिसानहरू ब्रुनुहरू भयो एलिसान ब्रुनुहरू चाहिँ बाहिरबाट आउने किबी किबीसित म्याच गरेर चाहिँ बजार गर्न सकेन त्यस कारणले गर्दा अब हाम्रो किबीको चाहिँ बजार राम्रो भयो अब किबी चाहिँ प्रशस्त मात्रामा नेपालले खान सिक्यो खान जान्यो खान चाह्यो तर हाम्रो आफ्नो देशमा फलेको किवी खान पाएन किन त भन्दा उनीहरूकोसित क्वालिटीसँग म्याच गरेन त्यो कारणले अब हामीले चाहिँ यो पुरानो चाहिँ बाह्र पन्ध्र वर्ष भएर फल वर्षको चाहिँ नि कुन्टलका कुन्टल टिपेर बेचेको फल बजार लैजाँदाखेरि हाम्रो बजारले चाहिँ अर्कासित म्याच नगरेको क्वालिटी नभएकोले हाम्रो किवी किनेर बेच्नलाई हामीलाई हामीले बेच्नलाई गाह्रो भयो त्यस अब हामी चाहिँ किवी चाहिँ सही बेच्नको लागि चाहिँ भयो बजार पनि भयो अब किमी चाहिँ हामीले के लाउनु पर्यो त भन्दा एउटा हेवाड यो जातै लाउनु पर्यो हेवाड भन्ने जात र अर्को चाहिँ गोल्डेन भन्ने लाउनु पर्यो एकपट्टि चाहिँ मैले हेवाड सारिसकेँ अब गोल्डेन चाहिँ अर्को साइडमा म सार्दैछु अब यो गोल्डेन भने चाहिँ एक महिना अगाडि यसको चाहिँ नि म्याचुरेट हुन्छ र बजार गर्न सकिन्छ गोल्डेन सकिसकेपछि प पछि हामी हेवाड सुरु गर्न सक्छौँ हेवाड भनेको चाहिँ अहिले जस्तै अरू देशबाट चाइनाबाट आइरहेछ न्युजिल्यान्डबाट आइरहेछ इन्डियाबाट आइरहेछ उनीहरूकोसित चाहिँ नि हामीले उनीहरूले चाहिँ तिन सयमा बेच्यो भने हामी दुई सयमा बेच्यो भने हामीलाई फाइदा छ हेवाड तर हाम्रो चाहिँ हेवाड भएन भनेदेखि हाम्रो मालै पर्ने अवस्था भयो त्यो कारणले अब हामीले चाहिँ यो जुन किवी चाहिँ पुरानो एलिसन ब्रुनु मन्टी यिनीहरू चाहिँ किवी छ भने हामी बेलैमा किवी चाहिँ हुन्छ हाम्रो यो भूगोलमा त्यस कारणले हामीले त्यसलाई चाहिँ हटाएर हामी चाहिँ जात राम्रो जातको किवी हाल्यौँ भने हाम्रो बहुवर्षे डिको खेती चाहिँ राम्रो छ अब चाहिँ यो यतापट्टि लाग्नु पऱ्यो भनेर मैले यसरी चाहिँ यहाँले त पुरानो बोट चाहिँ हटाउनु भएको रहेछ हाँगाहरू पनि यसरी काटिएको अवस्था छ होइन अब यो वर्षौँदेखिको मेहनत त फेरि खेर गयो नि त होइन खेर त गयो जान त अब हामी सिकाइमा चाहिँ नि हामी एउटा चाहिँ तालिम जस्तो सिक्यौँ हामीले कुन जात चाहिँ चा, कुन जात बजारले खोजेको छ त्यो कुरो त पहिला किबी लाउनुभन्दा अगाडि त हामीलाई जातको विषयमै थाहा भएन कतिवटा किबी भए पुग्यो त्यतिखेर पुगेका थियो त्यो दिन आज त जात चाहियो हामी सब त्यति बेला चाहिँ हाम्रो जुन नेपालमा नर्सरी जसले बनायो उसले चाहिँ हामीलाई चाइनिज जस्तो जात छ त्यो चाहिँ हाम्रो एउटा विडम्बना त त्यहाँनिर गएर चाहिँ बिग्रेको पनि हो भनेपछि यहाँको भनाइले चाहिँ बजार अन्तर्राष्ट्रिय बजार भन्दा अन्तर्राष्ट्रिय उत्पादनसँग चाहिँ तपाईँहरूको उत्पादन भएको किबीले प्रतिस्पर्धा गर्न गाह्रो भयो भनौँ न अहिले अहिलेको अवस्थामा अब अहिले हामीले चाहिँ यो जात चाहिँ नि हेवाड र चाहिँ गोल्डेन लायौँ भने बाहिरबाट आएकोलाई प्रतिस्पर्धा गर्न हामी मजाले सक्छौँ उनीहरूको भन्दा हामी सस्तो दिएर हाम्रो नेपालको उत्पादन नेपाल उपभोक्तालाई चाहिँ हामी खुवाउन सक्छौँ भनेपछि यो तपाईँले भन्नुभयो हेवाड भन्नुभयो अर्को गोल्डेन भन्नुभयो जस्तै यहाँले चाहिँ अब यो खाडल खने राख्नु भएको छ यहाँ चाहिँ पहिला अर्कै किबी थियो क्यारे सायद होइन यसको भनेपछि पुरै जराहरू निकालेर जराहरू निकालेर निकाल निकाल यहाँ यसो हेर्दा मल पनि छ जस्तो देखिन्छ कालो कालो यहाँले नजिकै आएर बताइदिनुहोस् न यहाँ चिजलाई पनि हामीले यसमा चाहिँ यसलाई चाहिने चाहिँ अर्ग्यानिक मलहरू चाहिँ छरिरहेको छ यो माटोमा चाहिँ नि अब घोलेर राखिरहेको छ के के प्रयोग गर्नुभयो बताइदिनु यसमा चाहिँ अब नाइट्रोजन फस्फरस अब यो चाहिँ हेमिक एसिड अनि यस्तै चाहिँ नि बोटबेरालाई चाहिने तत्त्वहरू यिनीहरू हालिरहेको छ मतलब मल मल पनि हाल्नु छ है यसको दुरी चाहिँ कति हुनुपर्ने हो यसको चाहिँ पाँच मिटर छ मिटर हो तर यहाँ चाहिँ अलिकति अब काठसाँड मिलायो भने अलिकति कोही कोही ठाउँमा चाहिँ नजिक पनि छ नत्र पाँच मिटर छ मिटरको दूरीमा हुनुपर्छ यो भनेपछि यहाँले भन्नुभयो गोल्डेन र हेवाड भनेर होइन गोल्डेन र हेवार्ड अब यसको विकल्पमा मतलब तत्काल भनौँ न पुरानोको विकल्पमा यही नै छ तत्काललाई अहिले कुनै नयाँ फेला परेको छैन अब चाहिँ चाहिँ किबीमा यो दुईवटा भयो भने चाहिँ हाम्रो कृषकहरूलाई जे होस् अब मिहिनेत गरेको मिहिनेत चाहिँ आउँछ राम्रो सन्तुष्टि दिन्छ अब बजारमा चाहिँ बाहिरबाट आएकोलाई प्रतिस्पर्धा गरेर चाहिँ हामीले दिन दिनसक्छौँ उनीहरूले चाहिँ नि जब दिएको भन्दा पर केजी हामी पचास रुपियाँ घटाएर दियो भने खाने उपभोक्तालाई नि सस्तो भयो हामीलाई पनि राम्रो भयो त्यस कारणले स्वदेशको उत्पादन स्वदेशी उपभोक्ताले खाओस् भन्ने चाहिँ चाहना हो भनेपछि अब यहाँले सबै बोटहरू निकालेर सार्नु भएको छ होइन अब वर्षेनी टिप्दै आइरहनु भएको थियो यहाँले त अब फेरि अर्को साल त टिप्न नपाउनु हुने भयो नि त है यस्तो छ अब यो चाहिँ नि हामीले अब अर्कोपट्टि हामीले आफूले बनाएर चाहिँ जातको बिरुवा रोपिसकेपछि अब जब हामीले त्यो पहिचान भयो अर्को फिल्डमा चाहिँ हाम्रो अहिले दिँदै जानलाई छ चा। उता चाहिँ छ उता छ अर्को हामीले हेडै लगाइसक्यो त्यो भइसक्यो अब त्यसले बजार गर्दै जाने अब यसलाई कुरो भने त हामी यो त फ्याँक्नै पर्ने अवस्था हुन्छ यो फल चाहिँ पुरानो जातको एक दुई वर्ष दुई वर्ष मिहिनेत गरेर यसलाई हुर्काइसकेपछि अनि हाम्रो माल चाहिँ जब बजार पुऱ्याइसकेपछि हाम्रो माल बजार पुगेपछि तत्काल उसले चाहिँ फोन गरिहाल्छ हामीलाई माल चाहियो भन्छ जब अब हामीले पुरानो भएको माल त हाम्रो चाहिँ बजारमा बेच्न गाह्रो भइरहेको थियो हेवाडको बजार निश्चित भइसक्यो निश्चित भइसक्यो हेवाड चाहिँ जति पनि बिग्छ अब हामीले चाहिँ हाम्रो उपभोक्तालाई हामी खुवाउनु सक्छौँ जस्तै गोल्डन गोल्डेन पनि पुष्टि भइसक्यो सजिलै बिग्छ भनेर पुष्टि भइसक्यो गोल्डेन चाहिँ अलिकति अगाडि नै हामी बजारमा जान सक्छौँ त्यस कारणले चाहिँ चाहिँ गोल्डन चाहियो तर समग्रमा सबै गोल्डेन लगाएर हुँदैन र गोल्डेनमा के के फरक पाउनुभयो गोल्डेनमा सेम फल चाहिँ उस्तै छ हेवाड चाहिँ धेरै दिनसम्म भण्डार गरेर राख्न सकिन्छ बजारको लागि गोल्डेनले धेरै बजार भण्डार भण्डार क्षमता छैन उसको कम छ ए त्यसको क्षमता अलिक कम छ बजार उत्पादन पनि चाँडै हुने भयो पनि चाँडै हुन्छ चा। अब उत्पादन भइकन फल पनि उत्पादन बढिदिन्छ तर भण्डार क्षमता उसको कम छ अब हेवाड भयो भने चाहिँ हामीले टिपेर सयौँ दिन हामी स्टोर गर्न सक्छौँ जस्तै यहाँले यो लगाउनु भएको चाहिँ हेवाड भयो होइन यो अब उत्पादन सुरु हुनलाई चाहिँ कति वर्ष लाग्छ यसबाट हामी यो अहिले रोपेको बिरुवा छ हाम्रो यो बिरुवामा दुई वर्षदेखि हामी थोर बाउ टिप्दा टिप्न सक्छौँ भनेपछि दुई वर्षमा टिप्न सुरु हुन्छ भनेपछि तेस्रो वर्षबाट राम्रै उत्पादन हुन्छ चारौँ चारौँ वर्षबाट हाम्रो राम्रै फल आउँछ यसमा हामी दुई वर्ष त कुर्नै पर्यो दुई तिन वर्ष त कुर्नै पर्यो राम्रो चिज भनेपछि अहिले तत्काललाई केही समय घाटा जस्तो देखे पनि दीर्घकालीन रूपमा चाहिँ गोल्डेन र हेवार्डले तपाईँलाई राम्रै म यो ढुक्क भएर लगाइरहेको छु किन त भन्दा अब किवीको विषयमा बजार पनि हेरिसक्यो हजुर अब अहिले चाहिँ किवी कुन बजारले मागिरहेको छ बाहिरको किवीसित प्रतिस्पर्धा गर्ने माल भएन भने हामीलाई चाहिँ टाउको समाएर बस्नुपर्छ यो लगायौँ भने हामी हिरो हुन्छौँ भनेपछि अब यहाँले त वर्षौँदेखि अब पन्ध्र बिस वर्ष करिब अगाडिदेखि खेती गर्नु सक्नु भएको छ बजार पनि चिनिसक्नु भएको छ कुन बेला उत्पादन गर्ने कति रेटमा हामीलाई नाफा हुन्छ कतिमा घाटा लाग्छ कुन चिज चाहिँ बढी मन पराउँछ भन्ने कुरा सबै बुझिसक्नु भएको छ होइन अब यहाँले चाहिँ अब जो चाहिँ पुरानै विधिबाट पुरानै खालको जातको किबीमा अल्झिरहनु भएको छ उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ अब म उहाँहरूलाई चाहिँ सकेसम्म अब पुरानो जात चाहिँ हेवाडभन्दा बाहेक छ भने त्यसलाई रिप्लेक्स गर्नुपर्छ त्यो बोटलाई हटाएर अर्को लगाउनु भयो भने किबी चाहिँ बजार छ किबी यो भूगोलमा राम्रो उत्पादन दिन्छ आयमूलक चाहिँ खेती पनि हो अब यो चाहिँ दिगो खेती र बहुवर्षे बालीभित्र पर्छ हामीलाई चाहिँ तिन वर्ष चार वर्ष हामीले मिहिनेत गरिदियौँ भने हामीलाई चाहिँ त्यति अप्ठ्यारो पर्दैन यसले चाहिँ हामीलाई पाल्छ भन्ने चाहिँ म सल्लाह भनेपछि पुरानै किबीमा अल्झिनु भयो भने भविष्य राम्रो छैन अब पुरानै किबी रहिरह्यो भने भोलि बिग्दैन अब किवी चाहिँ यो वर्ष पनि मैले लास्ट स्टेपमा चाहिँ अलिकति किबी फ्याँक्नु पऱ्यो नराम्रो जान्छ भनेपछि किनभने तपाईँको त राम्रो अनुभव छ यहाँले नभनिदिँदा पनि हुन्थ्यो नि कतिपयले त आफूले जानेको कुरा थाहा पाउला म मै लगाउँछु म एकलोटी हिसाबमा जान्छु भन्ने तर यहाँको चाहिँ यो चाहिँ कृषकको हितमा देखियो यहाँको सोच विचार यहाँ चाहिँ हाम्रो नेपालको किबी भने जम्मा दुई महिनालाई चाहिँ लगभग तिन महिनालाई खपत हुन्छ तिन महिनाभन्दा बढी खान पाउँदैन बाहिरको नौ महिनासम्म बाहिरको किबी आयात गरेर खरबौँ रुपियाँको चाहिँ यहाँ उपभोक्ताले खानु परेको छ त्यो कारणले गर्दा हाम्रो किबीको बजार चाहिँ महा महा ठुलो बजार छ किबीको बजार सानो छैन किबी जति खेती उत्पादन गरे नि बिक्री हुन्छ अब किबीलाई कहाँ लगाएर बेचौँ के गरौँ भन्ने दिन रहेन अब गर्दैन तर चाहियो क्वालिटी चाहियो भएन किबी चाहिँ जातको चाहियो जस्तै यहाँले भन्नुभयो गोल्डेन र हेवाड भनेर होइन जस्तै यहाँसँग कसैले माग्नु भयो भने दिन सक्ने अवस्था छ कि छैन म अहिले दिन सक्छु अहिले धेरै त हजारौँ हजार चाहिँ दिन सक्दिनँ सय पचास बोट चाहिँ जसले मागे पनि उपलब्ध गराइदिन सकिन्छ तर अग्रिम चाहिँ नि बुकिङ र चाहिँ नि अब सम्झौता हुनु पर्यो अग्रिमै हुनुपर्छ भनेपछि जस्तै माघभरि यो माघभरि लगाइसक्नुपर्छ माघभरि लगाइसक्नु पर्यो पछि उहाँहरूले खोज खोज्नु भयो दिएर पनि अर्थ नहुने भनौँ सिजन गइसकेको अवस्था हुन्छ भएन माघभरि चाहिँ उहाँहरूले सम्पर्क गरेर छिटो छरियो उहाँहरूले पक्का गर्नुभयो भने म दिनु सक्छु सय पचास बोटको लागि चिन्ता छैन होइन एकपटक यहाँको मोबाइल नम्बर नै भनिदिनुहोस् न मेरो कन्ट्याक्ट नम्बर चाहिँ अन्ठानब्बे चार पचास बहत्तर एक सय छब्बिस दोहोऱ्याइदिनुहोस् त अन्ठानब्बे चार पचास बहत्तर एक सय छब्बिस पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ यहाँलाई यहाँको चाहिँ कुराकानीबाट पक्कै कुरा बुझ्नुहुनेछ किनभने यहाँलाई राम्रो अनुभव छ चा, यहाँले चाहिँ आफ्नो व्यक्तिगत हितभन्दा सबै किसानको चाहिँ हित होस् उहाँहरू पनि नअल्झिउन् उहाँहरूको पनि भविष्य उज्जवल होस् भन्ने हिसाबले चाहिँ एकदम सुझावसहितको जानकारी दिनुभयो यहाँ व्यस्त पनि हुनुहुन्थ्यो जानकारी दिनुभयो यहाँलाई धन्यवाद नमस्कार धन्यवाद हजुर नमस्कार